नमस्ते साथीहरु हैन आज चाहिँ म तपाईहरुलाई केटीएम को मूल्य सूची बताइरहेको छु। नेपालमा चाहिँ केटीएम बाइक को प्राइस चाहिँ कति छ भनेर चाहिँ म आज तपाईहरुलाई भन्न गइरहेको छु हैन। तपाईहरु यो भिडियो अन्तिमसम्म हेर्नु। साथीहरु नेपालमा चाहिँ सबैभन्दा सस्तो केटीएम को बाइक रहेको भनेको केटीएम Duke 125 हैन। यसको चाहिँ सबैभन्दा सस्तो भनेको यही हो केटीएम। यसको अब कुरा गर्नु पर्दा चाहिँ म्याक्स पावर चाहिँ यसको 14.3 bhp एट 9250 rpm मा छ भने यसको म्याक्स टर्कको कुरा गर्नु पर्दा चाहिँ 12 न्युटन मिटर एट 8000 rpm मा छैन। यसको चाहिँ नेपालमा चाहिँ यसको प्राइस रहेको छ 4,49,900 हैन। अब 4.5 लाख भनौं 4,50,000 र त्यसपछि चाहिँ अब दोस्रो बाइक रहेको छ नेपालमा चाहिँ केटीएम Duke 200 हैन। यसको चाहिँ अब कुरा गर्नु पर्दा चाहिँ म्याक्स पावर चाहिँ 25.4 bhp छ एट 10,000 rpm मा छ भने यसको म्याक्स टर्कको कुरा गर्नु पर्दा चाहिँ 19.5 न्युटन मिटर एट 8000 rpm मा रहेको छैन। यसको प्राइसको कुरा गर्नु पर्दा चाहिँ नेपालमा 5,44,900 रहेको छैन। यसको चाहिँ अब 5,44,000 यसको त्यसपछि चाहिँ केटीएम Duke 390 रहेको छैन नेपालमा चाहिँ। यसको म्याक्स पावरको कुरा गर्नु पर्दा चाहिँ 43.5 PS एट 9000 rpm मा रहेको छ भने यसको म्याक्स टर्कको कुरा गर्नु पर्दा चाहिँ 37 न्युटन मिटर एट 7000 rpm मा रहेको छैन। यसको प्राइसको कुरा गर्नु पर्दा चाहिँ नेपालमा 8,79,900 रहेको छ। त्यसैगरी अब हाम्रो अर्को बाइक चाहिँ नेपालमा Duke 250 हैन। यो चाहिँ नयाँ बाइक हैन, भर्खर आएको हो। यसको म्याक्स पावरको कुरा गर्नु पर्दा चाहिँ 30 PS एट 9000 rpm मा रहेको छ भने यसको म्याक्स टर्क चाहिँ 24 न्युटन मिटर एट 7500 rpm मा रहेको छैन। यसको नेपालमा प्राइस भने 6,74,900 रहेको छ। त्यसैगरी नेपालमा अर्को पनि छ हैन केटीएम को बाइक KTM RC 200। यसको चाहिँ म्याक्स पावरको कुरा गर्नु पर्दा चाहिँ 25 PS एट 10,000 rpm मा रहेको छ भने यसको म्याक्स टर्क चाहिँ 19.2 न्युटन मिटर एट 8000 rpm मा रहेको छैन। यसको प्राइसको कुरा गर्नु पर्दा चाहिँ नेपालमा 6,19,900 रहेको छ हैन। त्यसैगरी हैन केटीएम को अर्को बाइकको कुरा गर्नु पर्दा चाहिँ KTM RC 390। यसको म्याक्स पावरको कुरा गर्नु पर्दा चाहिँ 43 PS एट 9000 rpm मा रहेको छ भने यसको म्याक्स टर्कको कुरा गर्नु पर्दा चाहिँ 36 न्युटन मिटर एट 7000 rpm मा रहेको छैन। यसको म्याक्स प्राइसको कुरा गर्नु पर्दा चाहिँ 8,49,900 रहेको छ। केटीएम को दुईटा बाइक छ, KTM एडभेन्चर 390 र KTM एडभेन्चर 250 हैन। यसको 250 को कुरा गर्नु पर्दा चाहिँ यसको प्राइस चाहिँ 7,49,900 रहेको छ भने यसको म्याक्स पावरको कुरा गर्नु पर्दा चाहिँ 30 PS एट 9000 rpm मा छ। यसको म्याक्स टर्क चाहिँ 24 न्युटन मिटर एट 7500 rpm मा रहेको छ भने यसको KTM एडभेन्चर 390 को म्याक्स पावरको कुरा गर्नु पर्दा चाहिँ 43.5 PS एट 9000 rpm मा छ भने यसको म्याक्स टर्कको कुरा गर्नु पर्दा चाहिँ 37 न्युटन मिटर एट 7000 rpm मा रहेको छैन। यसको प्राइस चाहिँ नेपालमा 9,79,900 रहेको छैन, ठ्याक्कै 10 लाख भन्नुपर्छ हैन। अब केटीएम यति नै बाइक लन्च गरेको छ केटीएम ले अब नेपालमा। अब लाइक भिडियो कस्तो लाग्यो हैन, अब भिडियोमा के सुधार गर्नुपर्छ तपाईहरु कमेन्ट पनि गर्नु होला। त्यसैगरी मेरो भिडियोलाई मन परे लाइक शेयर अनि सब्स्क्राइब पनि गर्नु। हस्त धन्यवाद।